बाबू का नाम क्या हो? प्रेमन। हाँ प्रेमन। प्रेम के? प्रेमन। हाँ भट्टा। प्रेम गौतम। प्रेमन। हाँ प्रेमन। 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 प्रेमन गौतम बाबुले यहाँ अब भरतपुर 14 को हुनुहुन्छ बाबु, शान्तिपुरको। उहाँले अब आज चाहिँ यो सर्वसम्मतले कत्रो हिम्मत गर्नुभयो, सानो बाबु भए पनि है। अब बाबुले यसरी सिक्दै गयो भने ठुलो भएपछि राम्रो रेस्क्युअर हुन्छ भन्ने मलाई आशा छ, र सर्व वैज्ञानिक बन है। ल बाबुलाई धेरै धेरै धन्यवाद। ल यस्तो हुन्छ, सर्पले छिट्टै टोक्दैन भन्ने कुरा यहाँ प्रमाणित हुन्छ। सर्पलाई जिस्क्यायो भने चलायो भने चाहिँ टोक्छ है। सर्प नचिनिकन चाहिँ नसमत है, अरू सर्प नसमत है, फेरि चिन्यौ भने मात्रै समत न, विष नलाग्ने सर्प हो, यसले टोक्यो भने तिमीलाई केही पनि हुँदैन। तर करेटहरू गोगनहरू समात्यो भने फेरि मरिन्छ नि फेरि है, चिनेर मात्रै समात्ने। तिमीले चिन्छौ यो के सर्प चिन्यौ? अब करेटहरूलाई के अरे गोगनहरूलाई